चिकन लेग पिस। अब बुढोलाई भिडियो बनाउनु भनेको राति राति आउनुहुन्छ। अब तोइ बना तेरो टाइम हुन्छ भन्नुहुन्छ। अब एक्लै भिडियो बनाउनु पर्यो। लेग पिस हो कि लेग पिस क्या डेली भिडियोमा खाएपछि खाइ दिदीले भन्नुहुन्छ। त्यो भएर आज हल्का पहिल्यै टुच्च लगाएको के दारु आज भिडियोमा खाइहाल्नु साथीहरू। पहिल्यै टुच्च लगायो। डेली दारु खायो भने कस्तो दिदी रहेछ भन्नुहुन्छ कि आज अलिकति पहिल्यै टुच्च हो कि टुच्चो लगाएको कि। हेलो गाइज नमस्ते। मसँग रहेको छ आज चिकन लेग पिस जङ्गली सुँगुरको मासु सिट्टी लगाएर पकाएको। यसमा ग्रेभी छ, सलादमा काँक्रा, भात, चिसोमा रहेको छ कोक। मेरो भिडियो मन पर्छ भने लाइक शेयर सब्सक्राइब गर्नु होला। म खाना सुरु गर्छु ल त। वाह मजाले पकाएको सिट्टी लगाएर उ गरेको। वाह ल फर्स्ट बाइट खाएँ। चिकन लेग पिस मजाले पाकेको छ क्या। अब बुढोलाई भिडियो बनाउनु भनेको राति राति आउनुहुन्छ। अब तोइ बना तेरो टाइम हुन्छ भन्नुहुन्छ। अब एक्लै भिडियो बनाउनु पर्यो। साथ सपोर्ट गरिदिनु होला साथीहरू। बुढो राति आउनुहुन्छ के टाइम पनि हुन्न। पहिले पहिले त छिटो छोड्थे। अब सन्डेमा पनि ड्युटी जानुपर्छ के। लेग पिस मजाले पाकेको छ के। लेग पिस हो कि लेग पिस क्या डेली भिडियोमा खाएपछि खाइ दिदीले भन्नुहुन्छ। त्यो भएर आज हल्का पहिल्यै टुच्च लगाएको के बोल्यो थाहा हुन्न। सुँगुरको मासु सिट्टी लगाएको आगोमा मजाले पकाएको। कति मजाले पाकेको छ।
खानामा मजा आयो के। दारु आज भिडियोमा खाइहाल्नु साथीहरू। पहिले टुच्चोलाई डेली दारु खायो भने कस्तो दिदी रहेछ भन्नुहुन्छ कि। कोहीले त राम्रै भन्नुहुन्छ, कोहीले अब अलि उ गर्नै पर्यो। त्यही भएर खाली पेट खाएको साह्रै लाग्यो कि। सधैँ दारुै खाएको भिडियो पनि हेरेर सपोर्ट दिनु भएर कहिलेकाहीँ दारु नखाएको भिडियो पनि हेरिदिनु होला कि। माया ममता गरिदिनु होला। के लिनु छ के दिनु छ यो। आज अलिकति पहिले टुच्चो हो कि टुच्चो लगाएको कि। बुढोले डेली दारु खाइ रानीले बुढोले खिच्दो होला। बुढी भन्नुहुन्छ मेरो स्ट्यान्ड लगाएको तपाईँलाई देखाउँछु। स्ट्यान्ड लगाएर मैले आफै खाएको हो। मेरो बुढो अब परदेशमा कमाउन आएको हो। काम जानुहुन्छ, ड्युटी जानुहुन्छ। कहाँ दुइटैले बस्यो भने कहाँबाट यत्रो भिडियो बनाउने पैसा आउँछ त। धेरै भएको छ कि। बङ्गुरको मासु चाहिँ मजाले पाकेको छ, सिटी लगाएको। सङ्गुरको मासु के बङ्गुर भन्। खाना मजा आइहाल्यो कि। ग्रेभी पनि मिठो भएको छ कि। आधा केजी चिकन लेग पिस, आधा केजी बङ्गुरको मासु चाहिँ गजाइयो। तर यति खाएको जान्छ कहाँ थाहा छैन के। छाला धेरै चाम्रो लाग्यो। दाँत अलिकति थोरै बाँकी छ, टुट्न लागेको छ। टुट्यो भने बर्बाद होला, नखाउँ जस्तो।
आमामामा मिठो पनि साह्रै भएछ कि। बिहान कामबाट आउँदाखेरि बुढोले खाना पकाएर रेडी गरेर ड्युटी जानुभएको कि साह्रै मिठो रहेछ। हुन त भोग मिठो कि भोजन मिठो भन्छन्, भोग लागेको बेला मजा आयो। आमामामा अब त ठाडो उठिसकिन्न क्या। सुक्खा भाग्यो। छाला चाहिँ हामी जाँदै हुन्छु। जिन्दगीमा पहिलोचोटि मजा आयो क्या खानामा।
ओके गाइज, आजको भिडियो यति नै रह्यो। फेरि नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि बाई बाई।